इतिहास टपिक भाषा परीक्षाका लागि अध्ययन गरिरहनुभएका सम्पूर्ण साथीहरूका लागि आज मैले यस्तो एउटा भिडियो लिएर आएको छु कि जसमा मैले बेसिक कुराहरू समेटेको छु। बेसिकमा पनि मैले भोवेल साउन्ड र कन्सोनेन्ट साउन्डहरू कसरी उच्चारण गर्ने, कसरी पढ्ने र कसरी लेख्ने भन्ने कुराहरू म सजिलो तरिकाबाट तपाईँहरूलाई बताउन गइरहेको छु, जसमा कतिपय साथीहरू हुनुहुन्छ कोही जबको सिलसिलामा इन्स्टिच्युट जान नभ्याउने अवस्थामा पनि हुनुहुन्छ, कतिपय साथीहरूलाई घरमै बसेर पनि अध्ययन गर्न सक्छु भन्ने विचार गरेर घरमै बसेर अध्ययन गरिरहनु भएका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि भनेर मैले बेसिकबाट सुरु गरेको छु, जसबाट मैले आज बेसिकको पनि भोवेल साउन्ड र कन्सोनेन्ट साउन्डहरूलाई लिएर आएको छु। मैले आगामी दिनहरूमा हरेक दिन मैले आज पुस हो र माघबाट मैले हरेक दिन दिनको 100 मिनिङहरू मैले यही युट्युब च्यानलमा मैले अपलोड गर्नेछु, जसबाट म पनि एउटा इपिएस टपिकको पासर भएको कारणले मैले अब आगामी दिनहरूमा म जस्तै मेरा साथीहरूलाई पनि कसरी पास गराउन सक्छु, कसरी मेरा साथीहरूलाई उत्तीर्ण गराउन सक्छु भनेर एउटा अठोटले मैले यो भिडियो लिएर आएको छु। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्छ र यदि यो भिडियो मन पऱ्यो भने तपाईँहरूले मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला र यदि केही कमी कमजोरीहरू छ भने तपाईँले कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा र मेरो ए टु जेड ल्याङ्ग्वेजलाई च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला ताकि तपाईँलाई मैले अपलोड गरेको भिडियो सबभन्दा फर्स्टमा पुगोस्। लागौँ विषयवस्तुतर्फ। हानगुल हानगुल भनेको कोरियाली लिपि अथवा यसलाई कोरियन वर्णमाला पनि भन्छ। कोरियाली लिपिमा जम्मा 21 स्वरवर्णहरू रहेको छ र 19 व्यञ्जन वर्ण गरेर जम्मा जम्मी 40 वर्णहरू कोरियाली भाषामा रहेको छ र यसमा एउटा छ स्वरवर्ण र अर्को व्यञ्जन वर्ण र स्वरवर्णमा पनि जम्मा जम्मी 21 स्वरवर्णहरूमध्ये 10 स्वरवर्णहरू सिङ्गल अक्षरले बनेको छ अथवा सिङ्गल छ 10 स्वरवर्णहरू र व्यञ्जन वर्णमा 14 व्यञ्जन वर्णहरू सिङ्गल छ र बाँकी व्यञ्जन वर्ण डबल छ, डबल कन्सोनेन्ट रहेको छ। अब स्वरवर्णहरू के हुन् त भनेर हामी पढ्दैछौँ। भवेल्स भवेल्सलाई कोरियन भाषामा मोम भनेर भन्छ। मोम भनेको भवेल साउन्ड हो। म एउटा तपाईँहरूलाई सजिलो तरिका सिकाउन चाहन्छु जसमा एकदमै सजिलो तरिका छ लेख्ने अथवा सम्झने, भवेल्सहरू सम्झने। पहिला दुईवटा ठाडो लाइन तान्ने, फेरि दुईवटा ठाडो लाइन तान्ने, त्यस पछाडि दुईवटा तेर्सो लाइन तान्ने, त्यस पछाडि फेरि दुईवटा तेर्सो लाइन तान्ने। अब एउटा तेर्सो लाइन र एउटा ठाडो लाइन तान्ने। अब बुझ्ने सबैभन्दा सजिलो तरिका के छ भन्दा जुन यो एरोलाई दाहिनेतिर अथवा राइट साइडतिर फर्काउने हो भने यो के हुन्छ, आ हुन्छ। अब फेरि यसका दुईवटा लाइनहरूलाई दाहिने साइडतिर फर्काउने हो भने यो के हुन्छ, या हुन्छ। अब यो ठाडो लाइनलाई यो तेर्सो लाइन लेफ्टतिर फर्काउने हो भने यो के हुन्छ, अ हुन्छ। अब यसको दुईवटा लाइन
लेफ्ट साइड तिर फर्काउने हो भने के हुन्छ? य हुन्छ। अब यो तेर्सो लाइनमा एउटा ठाडो लाइन जोडिदिने हो भने ओ हुन्छ। फेरि यो तेर्सो लाइनमा दुईवटा ठाडो लाइन जोडिदिने हो भने के हुन्छ? यो हुन्छ। अब यो तेर्सो लाइनमा तलबाट एउटा ठाडो लाइन जोडिदिने हो भने यो उ हुन्छ। र अब यो तेर्सो लाइनमा तलबाट दुईवटा ठाडो लाइन जोडिदिने हो भने यो के हुन्छ? यो हुन्छ। अब यसलाई र यसलाई केही गर्नु पर्दैन, किनभने यसको उच्चारण के हुन्छ? उ भनेको आधा उ हुन्छ क्या। यसलाई पुरै उ भनेर पढिन्छ भने यसलाई के हुन्छ? आधा उ, आधा मात्रै पढिन्छ क्या। अब यसलाई के भनिन्छ? ई भनेर पढिन्छ। यी हुन् कोरियन भाषाका सिङ्गल 10 बवेल साउन्डहरू। म तपाईँहरूलाई मिक्स्ड 2 बवेल साउन्डहरू जोडिएर बनेका नयाँ बवेल साउन्डहरू अब पछि मैले अपलोड गर्ने भिडियोहरूमा पोस्ट गर्नेछु। अब म तपाईँहरूलाई कोरियन भाषामा प्रयोग हुने सिङ्गल कन्सोनेन्ट वर्डहरूलाई देखाउन गइरहेको छु। कन्सोनेन्ट वर्डहरू कन्सोनेन्ट वर्डलाई कोरियन भाषामा के भन्छ? छा उम भनेको व्यञ्जन वर्णहरू। कोरियन भाषामा जम्मा जम्मी 19 व्यञ्जन वर्ण रहेका छन् र तीमध्ये पनि 14 सिङ्गल व्यञ्जन वर्ण छन्, एकल व्यञ्जन वर्ण, र बाँकी 5 डबल कन्सोनेन्टहरू एक आपसमा जोडिएर बनेका व्यञ्जन वर्णहरू रहेका छन्, जसमा म तपाईँहरूलाई व्यञ्जन वर्ण कसरी लेख्ने भन्ने त्यो तरिका तपाईँलाई सिकाउन चाहन्छु। यसलाई भन्छ कोरियन भाषामा, यसलाई क पनि भन्छ, ख पनि भन्छ र ग पनि भन्छ। यसलाई यो फेरि सबै आधा आधा हुन्छ है, किनभने कन्सोनेन्टमा भवेल जोडिए पछाडि मात्र कोरियन भाषा पूर्ण हुन्छ, नत्र हाम्रो नेपाली जस्तो पहिल्यै पुरा भएको हुँदैन। किनकि क अ चाहिँ नेपाली भाषामा देखिँदैन नि त, त्यसैले कोरियन भाषामा चाहिँ भवेल साउन्ड जोड्नु नै पर्छ, त्यसैले यो सबै के हुन्छ? आधा आधा हुन्छ। यसलाई क पनि भनिन्छ, ख पनि भनिन्छ र ग पनि भनिन्छ। पढ्ने कसरी, कस्तो अवस्थामा आयो भने हामीले क भन्ने, कस्तो अवस्थामा आयो भने हामीले ख भन्ने र कस्तो अवस्थामा आयो भने हामीले ग भन्ने भन्ने कुराहरू म तपाईँहरूलाई पछिका भिडियोहरूमा अपलोड गर्नेछु। र आज मैले बेसिक मात्र बेसिक मात्रै सिकाउने जमर्को गरेको छु है। अब यसलाई के भन्छ? यसलाई न भन्छ, आधा न भन्छ हो। अब यसलाई यसलाई के भन्छ? यसलाई त पनि भन्छ, यसलाई थ पनि भन्छ र यसलाई द पनि भन्छ। अब यसलाई के भन्छ? यसलाई र पनि भन्छ र यसलाई ल पनि भन्छ। जस्तै चाउचाउलाई रामेन पनि भन्छ कोरियन चाउचाउलाई, र लामेन पनि भन्छ। कतिपय कोरियनहरूले रामेन वर्ड युज गर्छ भने कतिपयले लामेन युज गर्छ। यस्तो कुराहरू हामीले लिसनिङमा ध्यान दिनुपर्छ, किनकि लिसनिङमा कहिलेकाहीँ हामीले रामेन भनेर बुझिरहेको हुन्छौँ, लिसनिङमा कहिलेकाहीँ लामेन भनेर आइदिन्छ, हामी कन्फ्युज हुनसक्छौँ क्या। यस्तो कुराहरूलाई हामीले पहिले नै
बुझ्न सक्यौँ भने पहिले नै हामी यसको बारेमा जान्यौँ भने चाहिँ हामीलाई इक्जाम दिने बेलामा चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ। अब यसलाई म भन्छ, त्यस पछाडि यसलाई प पनि भन्छ, यसलाई फ पनि भन्छ र यसलाई ब पनि भन्छ। यसलाई अब यसलाई स पनि भन्छ, मोटो स पातलो स दुइटै भन्छ है। यसलाई अ पनि भन्छ र यसलाई न पनि भन्छ। अब अर्को छ यसलाई च पनि भन्छ, यसलाई छ पनि भन्छ र यसलाई ज पनि भन्छ। मैले पहिले भनिसकेँ यसको च छ ज कस्तो अवस्थामा उच्चारण गर्ने, कुन अवस्थामा हामीले च उच्चारण गर्ने, कुन अवस्थामा छ र कुन अवस्थामा ज उच्चारण गर्ने भन्ने कुरा म तपाईँहरूलाई अब आउने भिडियोहरूमा तपाईँलाई एकदम प्रष्ट पारिदिनेछु है। र अब अर्को छ यसलाई छ यसरी थोप्लो दिएर लेख्दा पनि हुन्छ र अर्को चाहिँ यसलाई यो टुप्पी दिए पनि हुन्छ है। यसलाई के भन्छ, छ भन्छ। अब यसको फरक के छ, यसमा यसलाई पनि छ भनेर उच्चारण गर्न सकिन्छ र अब यसलाई पनि के भनिन्छ, छ भनिन्छ। र कोरियनहरूले कसरी थाहा पाउँछ अरे भन्दा यसलाई उच्चारणहरूबाटै थाहा पाउँछ अरे कोरियनहरूले, किनभने हामी त बेसिक छौँ, हामीले चाहिँ उच्चारणबाट हामीले प्रनाउन्सबाट हामीले च छ ज के भन्यो अथवा कुन चाहिँ छ भन्यो हामीले बुझ्न सकिँदैन, तर कोरियनहरूले चाहिँ बुझ्छ अरे है। अब यसमा चाहिँ स्वरमा अलिकति फरक हुन्छ अरे, हामीले यसलाई बिल्कुलै छ भनिन्छ, छ छ भनिन्छ, यसलाई भने हल्का रोकिएर के छ छ छ भित्र चाहिँ हावाको प्रेसर एकछिन जम्मा गरेर अनि छ छ यसरी उच्चारण गर्नुपर्छ है। अब यसलाई भनिन्छ ख, यसलाई पनि क ख ग दुइटै भनिन्छ, यसलाई ख भनिन्छ तर यसको प्रनाउन्समा के छ, ख ख यसरी प्रनाउन्स गरिन्छ है। अब यो छ यसलाई भनिन्छ थ, यसलाई भनिन्छ थ, यसको प्रनाउन्स कसरी हुन्छ, थ थ थ है। तपाईँहरूले पनि ट्राई गर्नु है। यसलाई भनिन्छ फ, यसको प्रनाउन्स कसरी हुन्छ, फ फ भित्र एकछिन सास जम्मा गर्ने अनि एकैचोटि निकाल्ने बाहिर, फ फ है। अब यसलाई के भन्ने, यसलाई भन्ने ह ह ह ह, यसलाई कसरी उच्चारण गर्ने, ह भनेर उच्चारण गर्ने। यो चाहिँ हाम्रो कोरियन भाषाको सिङ्गल भवेल र सिङ्गल कन्सोनेन्ट वर्णहरू हुन्। र तपाईँलाई यो भिडियो कस्तो लाग्छ, कृपया मनपर्छ भने लाइक गरिदिनु होला, केही कमी कमजोरीहरू छ भने कमेन्ट गरिदिनु होला र मेरो ए टु जेड ल्याङ्ग्वेज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि म अब माघबाट दिनको 100 वटाको दरले मैले यस युट्युब च्यानलमा मिनिङहरू अपलोड गर्नेछु जसबाट तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। एकदमै म तपाईँहरूलाई 3 महिनामा कोरियन भाषा पास गरेको स्टुडेन्टहरू पनि मैले देखेको छु है। 3 महिनामा गाह्रो त गाह्रै हुन्छ तर एकदमै मेहनत तरिकाले पढ्ने हो भने 3 महिना पनि भाषा पास गर्न सकिन्छ है। म तपाईँहरूलाई यसको टिप्सहरू पनि अब आउने भिडियोहरूमा अपलोड गर्नेछु है। त म तपाईँहरूलाई यो भिडियो टाइपिङ गरेर पनि देखाउन सक्थेँ, टाइपिङ गरेर पनि मैले यो भिडियोलाई अपलोड गर्न सक्थेँ, तर कतिपय साथीहरूले के भन्नुभयो भन्दा हामीले चाहिँ जे होस् लेख्नै सकिँदैन,
लेख्ने कसरी, तपाईँहरू आफैले लेखेरै भिडियो अपलोड गरिदिनु भयो भने हामीलाई अझ सजिलो हुन्थ्यो भनेको हुनाले मैले यो भिडियोलाई चाहिँ लेखेरै आफैले लेखेर अपलोड गरेको छु।